वेलकम सबैजनालाई आज चाहिँ we're going to be talking about mentorship. मेन्टरसिप भनेको के हो, मेन्टरसिप कसरी अप्रोच गर्न सकिन्छ, यो एकदम एक्साइटिङ हो. इट्स रियली एक्साइटिङ टपिक एन्ड यु अल आर गोइङ टु गेट अ लट अफ भ्याल्यू फ्रम इट. अनि मेन्टरसिप भन्ने बित्तिकै योर प्यारेन्ट्स आर यो मेन्टर्स होइन, योर फ्यामिली मेम्बर्स आर यो मेन्टर्स, तपाईँको टिचर्स दे क्यान बी यो मेन्टर्स. तर द्याट इज नट द टाइप अफ मेन्टर्स वी आर गोइङ टु बी टकिङ अबाउट टुडे. आज चाहिँ अब तपाईँ एज एन इन्डिभिजुअल, someone, an individual, a personality that is beyond your reach, an individual जुन चाहिँ तपाईँको कनेक्सनमा छैन, सच इन्डिभिजुअल जुन चाहिँ तपाईँले टिभीमा देख्नु भएको छ अथवा न्युज पेपरमा देख्नु भएको छ अथवा युट्युबमा देख्नु भएको छ गिभिङ मोटिभेसनल स्पिक्स. सो त्यस्तो केसको इन्डिभिजुअल्स, त्यस्तो पर्सनालिटीहरूलाई चाहिँ यो मेन्टरसिप चाहिँ कसरी अप्रोच गर्न सकिन्छ भनेर त्यसको बारेमा डिस्कस गर्न खोजेको हो. र मेन्टरसिप भन्ने वर्ड द पर्सनालिटी द्याट कम्स टु माई माइन्ड इज आशिष दाई. आशिष दाईलाई चाहिँ मलाई कुनै इन्ट्रोडक्सन दिइरहनु पर्छ जस्तो लाग्दैन. त्यही पनि दाई, विथ यो पर्मिसन तपाईँको एउटा छोटो इन्ट्रोडक्सन दिन चाहन्छु. हेलो एभ्रिवान, मेरो नाम आशिष अधिकारी. म ओरिजिनली सबैले चिन्ने थाहा पाउने भनेको एज फाउन्डर अफ रेडमड कफी. अहिले आइ एम जस्ट एक्टिङ एज अ चेयरम्यान अफ द कम्पनी. र रिसेन्टली म अलिकति एउटा यो डिफ्रेन्ट करियर भर्टिकल एक्सप्लोर गरिरहेको छु, पडकास्टिङ एन्ड यो चाहिँ मेरो एउटा प्यासन प्रोजेक्ट जस्तो तरिकाले. यही दुईटा चिजहरू हो अहिलेसम्म मैले गरेको कामले चिनाउनु पर्दाखेरि चाहिँ. बिसाइड द्याट नेपाली गाई, एकदम सबैजनाको आशिष दाई, द्याट्स अल. आशिष दाईको चाहिँ अब फाउन्डर एन्ड सिइओ अफ रेडमड कफी होइन. दाईको चाहिँ अब पुरै अर्ग्यानिक नेपाली एन्टरप्रेनर. दाई चाहिँ स्पिरिचुअल ग्याङ्स्टर. दाई चाहिँ मेटल हेड पनि हुनुहुन्छ. त्यसको बारेमा पनि कुरा गरौँला. अहिले चाहिँ अब युआर एक्टिङ एज ओनर एन्ड को फाउन्डर अफ ड्रप आउट मिडिया होइन. त्यसको अन्डरमा Mero2Paisa पोडकास्ट छ, तपाईँ होस्ट हुनुहुन्छ. इट्स वान अफ द टप पोडकास्ट अहिले नेपालमा रन गरेर आएको. त्यसको अन्डर तपाईँले मेन्टरसिप प्रोग्रामहरू पनि रन गर्नुहुन्छ. तपाईँले अब युथ्सहरूलाई चाहिँ त्यो जुन ड्राइभ त्यो प्यासनहरूको भएको युथ्सहरूलाई चाहिँ तपाईँले अब मेन्टरसिप प्रोग्राम पनि गराउनु भएको थियो र अहिले लकडाउनमा पनि तपाईँ उत्तिकै एक्टिभ हुनुहुन्छ. त्यही भएर चाहिँ आई वान्टेड टु जस्ट वान अन वान विथ यु अन दिस टपिक. दाई, अनि वेलकम है, वेलकम टु दिस टक. अनि थ्याङ्क यू फर एक्सेप्टिङ दिस. यो गर्दाखेरि सुरु गरौँ है दाइ, त्यस्तो भयो. ल ओके. र एकचोटि अडियन्सलाई म भनिदिइहाल्छु, तपाईँले केही क्वेसन छ, इफ यु वान आस्क एनी क्वेसन देन डु लेट मी नो. कमेन्ट्समा सोध्नु होला. म चाहिँ अहिले त होइन, यो टकको एन्डिङमा चाहिँ त्यो क्वेसनहरू चाहिँ दाइले फरवर्ड गर्छु, किनकि अहिले हामी एउटा फ्लोमा हुन्छौँ, त्यो फ्लो ब्रेक नहोस् भनेर. केही क्वेसन छ भने चाहिँ तल सोध्नु होला. हामी चाहिँ अहिले सुरु गरिहाल्छौँ. ल दाइ, इन द वाइज वर्ड्स अफ साइमन सिनेक है त, स्टार्ट विथ वाइ भन्छन् सुरुमा. वाइ मेन्टरसिप? मेन्टर्स नभइकन मान्छेको प्रगति हुँदैन र? First of all, if you're following Simon Sinek, then you're doing a good job. I admire him as well. है, उसले भनेको कुराहरू एकदम भ्यालिड हुन्छ. मैले हेर्ने एन्टरप्रेन्योरहरू मध्येमा एकजना हो. मैले पनि पढाएको छु उसको किताब वाइ होइन. इट डज रेजोनेट. मैले मेरो विचारमा यो रकस्टार्ट इम्प्याक्ट भन्ने बिजनेस एक्सेलरेटर छिर्दाखेरि पनि वान अफ द फर्स्ट टपिक्स डुवेल गरेको कुरा चाहिँ यही नै थियो. वाइ डु यु डु वाट यु डु? त्यो नबुझिकन चाहिँ काम गर्न चाहिँ मान्छे बोर्ड हुन्छ, छिटो डिसपोइन्टेड हुन्छ. सो अन्डरस्ट्यान्डिङ वाइ यु डु समथिङ इज एब्सोल्युटली इम्पोर्टेन्ट. र त्यो सायद कम्प्लिटली क्लियर नहोला स्टार्ट गर्दा, तर यु हेभ टु बी कन्सटेन्टली लुकिङ फर द्याट एन्सर र डिस्कभरिङ द्याट एन्सर होइन. र मेन्टरसँग कनेक्ट गर्दाखेरि वाइलाई र त्यसमा चाहिँ अब यसरी हेरौँ, कुनै पनि व्यक्तिले इफ यु स्टार्टिङ अन अ बिजनेस जर्नी, लट अफ द थिङ्स द्याट यु विल बी फेसिङ have parallels with things that I have already faced as a mentor. Okay, so I am a firm believer that कति कुरा एन्टरप्रेन्योरले आफै सिक्ने हो, तर कति सिचुएसनमा चाहिँ सिमिलर प्यारलल सर्कमस्टान्सेसहरू आउँछ लाइफमा, अथवा भनौँ बेन्ड्सहरू आउँछ, ट्विस्ट एन्ड कर्भ्सहरू आउँछ. त्यो फेस गरिसकेको हुन्छ क्या एउटा मेन्टरले कि. सो त्यो परिस्थितिमा कसरी ह्यान्डल गर्ने, जस्तो मैले यो गएको 6-8 महिना अगाडि एउटा यस्तो परिस्थितिमा थियो जहाँ I had to take a big decision. जुन मैले भने सिइओ पोजिसनबाट निक्लिने र यो सबै कुराहरूको, त्यो सबै ट्रान्जिसन गर्दाखेरि पनि अब डिड आई टेक द डिसिजन माइसेल्फ? यस, डिसिजन मैले लिएँ. तर जस्ट टु मेक स्योर द्याट आइ एम टेकिङ द राइट डिसिजन, मेरो पनि मेन्टरहरू हुनुहुन्छ.
रबर्ट भ्यान डर्मन्ट भन्ने हुनुहुन्छ, मेरो डच मेन्टरहरू हुनुहुन्छ केही होइन, मैले उहाँहरूसँग परामर्श गरेँ। सो लाइफमा जब यस्तो सिचुएसन्सहरू आउँछ जहाँ यु विल हेभ टु टेक दिस बिग डिसिजन्स, ह्याभिङ अ मेन्टर इज एब्सोल्युटली भाइटल। किनभने मलाई जस्तो एउटा इक्जाम्पल दिन्छु, मैले त्यो सिचुएसन आफ्नो रिलिभ गरेर मेरो मेन्टर रबर्टसँग मैले कुरा गर्दाखेरि अब हि गेभ मी 2 एक्जाम्पल्स अफ अदर सिइओज एन्ड फाउन्डर्स that went through similar things. उसले मलाई त्यो पिक्चर देखाइदियो, स्टोरी भनिदियो. I spent an hour and a half with him. I got up from that meeting feeling like, okay, I'm ready to take that decision. होइन, झन् भ्यालिडेट भयो. सो मेन्टर तिमीले सुरुमै भने जस्तो त्यो पर्टिकुलरली यस्तै हुनुपर्छ. Who do you see in your community, in your circle as somebody that you trust? किनभने कुनै पनि रिलेसनसिप दुईजनाको बिचमा हुनु भनेको इज बेस्ड अन ट्रस्ट. दुईजनाको ट्रस्ट हुनुपर्छ, चाहे त्यो बिजनेसमा होस्, पर्सनल रिलेसनसिप्समा हो. सो फाइन्ड दोज पिपल. के म चाहिँ वाइ किन भन्छु भने त्यसको एउटा वान लाइन एन्सर भन्नु पर्यो भने चाहिँ वाइ मेक मिस्टेक्स भन्छ नि मान्छेले, यु क्यान अल्सो लर्न फ्रम अदर्स मिस्टेक. मेन्टर्स हेभ अलरेडी मेड दोज मिस्टेक्स फर यु. के सो जति मैले स्टुपिड सेटहरू गरेर 20s मा क्रस हुँदै यहाँसम्म आउने जर्नी गरेँ, म त्यही नै म क्षितिजलाई, विधानलाई, मेरो कम्युनिटीमा आफूसँग कनेक्टेड हुने भाइ बहिनीहरूलाई यही नै भन्छु कि I made those mistakes, or I know what's coming down. I know तिमी अहिले 24 छौ भने I know what's coming when 29 happens, when 33 happens, when you get married, when you have children, when you scale your business. So यो सब परिवेश बुझिसकेको कारणले चाहिँ कोही त्यस्तो व्यक्ति आफ्नो लाइफमा हुँदा युज एउटा एसेटै हो त्यो, एउटा एज अ बिजनेस भनौँ, करियर, वाट एभर, पर्सनल लाइफमा पनि. सो वाइ भन्दाखेरि चाहिँ सो द्याट यु क्यान लर्न फ्रम देयर मिस्टेक्स, from what they've gone through. And if there is that relationship of trust between the two of you, most likely the mentor is there to bring in value. जुन चाहिँ आफ्नो अनुभव, आफ्नो फिलिङ्स त्यो सबै सेयर गरेर भन्छु म चाहिँ. र सबै कुराको एन्सर आफूलाई थाहा हुँदैन, मेन्टरसँग हुन सक्छ त्यो एन्सर मात्रै. सो वाइको अब समराइज गर्नु पर्दाखेरि, the mentors that you look after, they have already paved the path that you're going through. होइन, तिमी अब जुन जर्नीमा जाँदैछौ, जुन जर्नी हामी जानु खोजिरहेछौँ, त्यो जर्नीको तपाईँको मेन्टरसिप डेस्टिनेसनमा पुगिसक्यो हुन सक्छ. सो दे हेभ मेड दोज मिस्टेक्स एन्ड दे गाइड यु इन द राइट पाथ. सो फर दोज अफ यु द्याट वेयर कन्भिन्स्ड कि मेन्टरसिप किन इम्पोर्टेन्ट छ, सो द्याट वाज द वाइ. सो अब चाहिँ हामी अलिक प्र्याक्टिकल समथिङ द्याट पिपल क्यान एक्ट अन राइट अवे. सो दाइ यो दिस इज समथिङ पर्सनली स्ट्रगल्ड विथ. के अब हाउमा जाम है त, अब हाउ टु अप्रोच भन्दाखेरि हाउलाई चाहिँ मैले दुईवटा कुरामा डिफ्रेन्सिएट गरेको छु कि एउटा इन्टर्नल हाउ भयो, एउटा चाहिँ एक्सटर्नल हाउ भयो. इन्टर्नल भन्न खोजेको, सपोज इफ आई एउटा मेन्टर, सपोज मान्छेलाई म रेस्पेक्ट गर्छु, आई वान्ट हिम टु बी माई मेन्टर. इन्टर्नली चाहिँ कसरी म प्रिपेयर हुन सक्छु, मैले के गर्नुपर्छ, मैले प्यासन लिएर जाने हो कि ऊ मेन्टरका, मैले एउटा आइडिया लिएर जाने हो कि मैले कन्भर्सेसन मात्र गर्छु भनेर जाने, म इन्टर्नली कसरी. आई थिङ्क त्यो इन्टर्नल ब्याटल के को हो त, त्यो इन्टर्नल ब्याटल फियर हो, इम्बेडेड इन फियर, जजमेन्ट, आफू इन्फिरियोरिटी होला, इन्फिरियोरिटी कम्प्लेक्स होइन. अब यी सबैसँग चाहिँ लाइफमा लड्न सिक्नै पर्छ. म एउटा त्यो इन्टर्नल ब्याटलको कुरा चाहिँ आई विल गिभ यु अ भेरी नाइस स्टोरी फर दिस. एभ्रिबडी नोज अनिल शाह सर फ्रम नेभल ब्याङ्क सिइओ होइन. उहाँसँग मैले पनि एउटा दुईवटा कार्यक्रममा मैले हेलो सर नमस्ते सम्मको कन्ट्याक्ट चाहिँ थियो मेरो. सायद रकस्टार्टकै प्लेटफर्महरूमा उहाँ आउँदाखेरि चाहिँ म पनि गएको थिएँ र त्यहाँ जस्ट एक्विन्टेन्स मात्रै थियो भनौँ. तर देयर केम अ सिचुएसन इन माई बिजनेस वेयर आई ह्याड टु नाउ आई डिडन्ट वान्ट टु टक टु त्यो मिडल टियरको मान्छेहरू, म्यानेजमेन्टको मान्छेहरू. I was thinking, if I am the CEO of my company, I should go talk to the CEO of the bank. होइन, त्यो सोच मेरो आउन थाल्यो. तर तिमीले भनेको चाहिँ मलाई पनि इन्टरनल ब्याटल. अब अनिल सरले मलाई चिन्नुहुन्छ कि हुन्न, हिज हियर, आइ एम हियर, त्यो सब कुरा मलाई पनि फिल भएको थियो. द वे आई ट्याकल्ड इट इज, हिज इन माई इन्स्टाग्राम एन्ड ट्विटर. once I overcame that fear, where I said, he also is passionately talking about, जुन चिज म पनि कुरा गरिरहेको हुन्छु. सो एउटा मेरो कनेक्सन त्यहाँ थियो नि सरसँग कि उहाँ पनि नेपाली युथलाई इन्सपायर गर्न चाहनुहुन्छ. सो आई थट, आई वेन्ट ओभर द्याट इन्टरनल ब्याटल थिङ्किङ द्याट हामी दुईजनाको भिजनमा एउटा त्यो कमन फ्याक्टर्स आई युज द्याट. मैले उहाँलाई ट्विटरमा पनि इन्स्टाग्राममा पनि आई युज द्याट एन्ड आई सेन्ड हिम अ मेसेज.
he didn't respond for 2 days. On the third day, eveningमा म यसो यतिकै ट्विटर खोलेर यसो हेर्दाखेरि मेसेज आएको देखेँ, गेस हु एन्सर्ड, मिस्टर अनिल केसरी एन्सर्ड. त्यसको 2 दिनपछि म नेभल ब्याङ्कको एसएमई डिपार्टमेन्टको टिमसँग अनिल सरले फेसिलिटेट गरिदिनु भएको मिटिङमा बसिरहेको छु. सो विदाउट टेकिङ दोज चान्सेस दोज थिङ्स डोन्ट ह्यापन. यो अस्ति भर्खर भएको कारणले मैले एउटा फ्रेस स्टोरी सेयर गरेको. मैले चाहिँ कहिले पनि आई नेभर थट आई निडेड अ मेन्टर. मलाई त मेन्टर भने थाहा पनि थिएन कस्तो हुन्छ के हुन्छ. यो टर्मिनोलोजी नै मेरो त 2013 14 बल्ल दिमागमा अथवा आफ्नो भोकाबुलरीमा आएको. त्योभन्दा अगाडिको समय मैले सोच्दाखेरि मैले केही मेरा दाईहरू मेरो बसहरूको नाम लिएको छु मैले पडकास्टहरूमा होइन. अब कस्तो सिचुएसनमा मैले खोजेँ जब म क्रिटिकली नै क्राइसिसमा छु होइन. अब त्यो सिचुएसनमा चाहिँ मैले आफूले चाहिँ एउटा मैले त्यो स्टोरी टेलर्सको स्टोरीमा पनि भनेको थिएँ, मसँग मेरो फोनमा 200वटा नम्बर थियो कि. मोस्टली मेरो सिनियर्सहरू ऊहरू पनि हुनुहुन्थ्यो त्यसमा. तर त्यो हेजिटेसन के ला कसरी के सोच्नुहुन्छ होला दाइहरूले, मैले मिस्टेक्सहरू गरेको थिएँ, ब्लन्डर्सहरू गरेको थिएँ. त्यो ब्लन्डर्सहरूले मलाई एउटा परिस्थितिमा पुर्याइदिएको थियो. सो त्यो डरले म सायद 1 हप्ता त्यो रुममा लिएर बसेँ, त्यो गरौँ कि नगरौँ. देन वान डे आई फाइनली डिसाइडेड ओके अब यु नो वाट्स द वर्स्ट द्याट क्यान ह्यापन होइन. उसले रेस्पोन्ड नगर्ला अथवा गाली गर्ला. वान्स आई डेल्ट विथ इट देन आई मेड दोज कल्स के. मैले त्यो फोन कल नगरेको भए भाइ आज म यहाँ हुन्न थिएँ, म रेडमड कफीको फाउन्डर सिइओ भनेर हुन्न थिएँ. किनभने उहाँ त्यो मेन्टरले मलाई त्यस्तो पिभिटल चेन्ज लिएर आइदिनु भयो मेरो लाइफमा. हि गेभ मी अ वेक अप जोल्ट के. हि इज नो मोर इन दिस वर्ल्ड, रेस्ट इन पिस होइन सुभाष दाजु. उहाँले मलाई एउटा के भन्ने एउटा वेकअप कल मलाई जुन चाहिएको थियो सायद युनिभर्सले नै मलाई उहाँतिर पुस गरिरहेको थियो. किनभने म अरूलाई पनि फोन गर्न सक्थेँ, म मनोज दाजुलाई नै गर्न सक्थेँ, अरू कसैलाई मेरो बस हुनुहुन्थ्यो उहाँहरूलाई पनि आई कुड आस्क फर हेल्प एन्ड गाइडेन्स. बट समथिङ टोल्ड मी सुभाष दाई इज माई म्यान होइन. हि इज समबडी आई क्यान कनेक्ट टु एन्ड एट द एन्ड अफ द डे वी फिल हाम्रो मनमा भएको मस्तिष्कमा भएको कुरा हामीले भित्र मात्रै राखिराखेर त काम लाग्दैन, कसैले कसैसँग सेयर गर्नुपर्छ. तिमीले भने जस्तो त्यो फियरसँग ट्याकल गर्नुपर्ने रहेछ. मैले यो 2टा एक्जाम्पलबाट चाहिँ के भन्छु, दे आर अल्सो ह्युमन्स. र अर्को हाउमा जुन तिमीले आउटर हाउमा भन्यौ, मैले अघि भने जस्तो रिच आउट, टेक अ चान्स होइन. गेरी विलियमिङ त्यही भन्छ होइन. उसले त नम्बरै दिएको छ, टेक्स्ट गर उसलाई होइन. इफ यु गो एन्ड सी म गेरीकोमा कुनै दिन आई फिल द्याट मेबी वान डे आई विल कनेक्ट विथ गेरी समडे. किनभने म वन्स इन अ वाइल उसमा ड्रप इन गरिरहेको हुन्छु. वाट्स अप गेरी, लभ फ्रम नेपाल होइन. कहाँबाट हुन्छ मलाई मनपर्ने भ्लगर्सहरूलाई आइ एम अलवेज ड्रपिङ अ लाइन टु मेक देम फिल लाइक मेरो पनि एउटा कनेक्सन छ उहाँहरूसँग. डाइरेक्टली भयो नि नभए नि दे आर नट रेस्पोन्डिङ राइट नाउ, बट माई बिलिफ इज द्याट वान डे दे विल डु समथिङ द्याट विल आइदर क्रिएट अट्र्याक्सन टुवर्ड्स मी अर अटेन्सन टुवर्ड्स मी. तर रिच आउट गर्नुपर्छ भन्न खोजेको मैले. त्यो हेजिटेसन राख्नु हुँदैन. र मैले पनि कति टाइममा हुन्छ कहिले काहीँ रेस्पोन्ड गर्न मन लाग्दैन. मलाई इमेल्सहरू आउँछ कलेजेसहरूको विद्यार्थीहरूबाट, पर्सनल लाइफ एभ्रिथिङ. त्यो हेर्दाखेरि इमिडिएटली प्रायोरिटाइज नगर्ला त्यो मेन्टरले तिम्रो मेसेजलाई, तिम्रो कम्युनिकेसनलाई. आई एम अ डिफरेन्ट ब्रिड, यु क्यान कन्ट्याक्ट मी एनी टाइम, आई एम अलवेज एक्सेसिबल होइन. मैले त्यो चिज चाहिँ म गर्छु भनेरै गरे भएर आई टेक इट. बट नट अल मेन्टर्स माइट बी द्याट वे वेयर दे विल रेस्पोन्ड राइट अवे. आजको अहिले तिमीले टेक्स्ट गर्यो अनि एन्सर आएन भनेर देन यु स्टार्ट कुकिङ अफ सिट इन यर हेड कि ला अब उसले के इगोलाई छोड्यो कि उसको पनि इगो छ, तिम्रो पनि इगो छ. लेट द इगो स्टे असाइड बट बी पर्सिस्टेन्ट. मैले डुवर्स पडकास्टमा पनि यो टपिकमा कुरा गर्दा भनेको थिएँ, पर्सिस्टेन्टली एउटा इमेल गर्दा भएन भने, मैले अनिल सरलाई एकचोटि मेसेज गर्दा भएन भने म अर्को कतै फेरि अर्को गर्थेँ होला, अर्को थर्ड पनि गर्थेँ होला. सायद मलाई अब मैले निकै समयपछि मैले भेटिनँ भने चाहिँ मेबी देन आई वुड फिल अ बिट डिसअपोइन्टेड. बट देन ओन्ली आफ्टर आई हेभ टेकन इनफ स्टेप्स टु मेक मी फिल लाइक आई हेभ डन इनफ, मैले कोसिस गरेको छु. सो मान्छेले के सोच्छ, एउटा फेसबुकमा मेसेज पठाउँछ मलाई, हेलो दाइ के गरिरहनु भएको छ भन्छ, म रेस्पोन्ड गर्दिनँ 3 दिनसम्म होइन. सो मेन्टर्स डु हेभ एन एटिट्युड लाइक द्याट होइन. गेट ओभर द्याट होइन. इम्प्रेस देम समवेयर, ग्राब देयर अटेन्सन. म अझ के भन्छु, लट अफ पिपल आस्क मी लाइक अब कसरी त्यसलाई अप्रोच गर्ने, फाइन्ड आउट वाट दे लाइक होइन. मैले वेस्टर्न वर्ल्डमा देखेको छु अरू ठाउँमा, त्यो फाइन्ड आउट वाट दे लाइक आई इन्जोय सम थिङ्स. इफ यु टेल मी दाइ लेट्स गो हाइकिङ तपाईँसँग मैले पुरै लिएर जान्छु, गिभ मी 2 days अफ यर टाइम, द्याट माइट गेट मी लाइक ओके यु नो. सो फाइन्ड वाट they like or what they like to do or what they like being around and make a connection with that and then be persistent. Persistence नभइकन हुँदैन. अनि उसले नि तिम्रो डिटर्मिनेसन देखेपछि अनि रेस्पोन्ड गर्छ मेरो विचारमा. ओके
For everyone who just joined, we are talking about mentorship. Mentorship को भनेको के हो, कसरी अप्रोच गरिन्छ, what's the right way, what's the wrong way, त्यसको बारेमा कुरा गर्दैछौँ. अनि यो धेरै मान्छेले फेस गरेर आएको पनि हो कि यो जुन इन्टरनल हुन्छ नि कुरा, अब अरू कसलाई अप्रोच गर्दाखेरि त्यो सेल्फ डाउट हुन्छ, फियर हुन्छ, जजमेन्टल हुन्छ मान्छे. सो दाइको एन्सर चाहिँ त्यो यु निड टु डिल विथ द फियर हैन. अब इन केस अफ द हाउ भन्दाखेरि bad enough, you need to go grab that mentor. Okay, it's part of your progress भन्छु म. हो. अनि मेबी फाइन्ड अ कमन फ्याक्टर. जस्तै अब कसैले आशिष दाइसँग रिच आउट गर्नुहुन्छ भने आशिष दाइ एउटा ट्रेकिङ इन्थुजियास्ट हुन्छ, तपाईँ हाइकिङ गर्नुहुन्छ, मेबी द्याट्स अ कमन फ्याक्टर होइन, द्याट्स एउटा इन पोइन्ट हुनसक्छ. अनि यु निड टु बी पर्सन, किनकि दे आर बिजी पर्सन होइन, मान्छे बिजी हुन्छ अनि त्यो इगो राख्न भएन. सो द्याट्स हाउ यु क्यान अप्रोच विथ समवन है. अनि दाइ एउटा कुरो सोध्नु मन लाग्यो, यदि सपोज मेरो एउटा साथी छ अरे अनि लेट्स से कफी इन्थुजियास्ट, ऊ चाहिँ अब नेपालमा कफीमा एउटा कफी बिजनेस गर्छु भनेर सोचिरहेको छ अरे, उसँग धेरै कनेक्सन छैन, उसले धेरै बिजनेस सुरु पनि गरेको छैन अरे, तर उसले चाहिँ तपाईँको कन्टेन्ट फलो, तपाईँको माइन्डसेट उसले बुझाएको छ एन्ड ही वान्ट्स टु कनेक्ट विथ यु टु मेक यु हिज मेन्टर होइन. लाइक वाट्स द बेस्ट फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट तपाईँलाई रिच आउट गर्नलाई, एउटा तपाईँलाई मात्र नभएर जुनसुकै पनि मेन्टरलाई रिच आउट गर्नको लागि what do you think is the first point of contact जसले चाहिँ मेन्टर्सहरूको चाहिँ त्यो पर्सनल स्पेस पनि रेस्पेक्ट गरोस् र आफूलाई त्यो बदर्सम भनेर पनि नभन्नु. एउटा म भनिदिन्छु, म सबैलाई म के गर्छु, लाइक इभन दो आई एम एक्सेसिबल, लाइक आई डोन्ट लाइक च्याटिङ के, मलाई त्यो आई डोन्ट कम फ्रम द्याट जेनेरेसन, आई डोन्ट नो, मलाई त्यो हेलो दाइ क्यान आई हेभ सम वे अफ कन्ट्याक्टिङ यु, यु नो इन्फर्मल एक दुई लाइन 4-5 लाइनसम्म इट्स फाइन. But I have got messages where people are asking me about business models, paragraph लेखेर पढाइरहेछ. I'm not going to read that, frankly speaking. I'm not going to read that. किनभने र हेलो छिटो रेस्पोन्ड गर्नु भने जस्तो गरिरहेछ. You're not putting me on payroll. So you know, so त्यो नभइकन चाहिँ उसले सिरियसली पनि लिँदैन. सो म के एडभाइस दिन्छु, बी अ लिटल बिट फर्मल, थोरै फर्मालिटी, जुन चाहिँ जस्तो मलाई राम्ररी नै मेसेज गरेर कम्युनिकेट गर्न खोज्ने साथीभाइ जो हुनुहुन्छ उहाँलाई के भन्छु, द वे आई क्यान टेक फुल टाइम अटेन्सन टु वाट युआर आस्किङ मी, द बेस्ट वे टु डु इट इज आई अलवेज सेयर माई इमेल विथ देम. म एउटा सर्टन समय बिहानको बेलुकाको म 1 घन्टा आफ्नो इमेलहरू हेरिरहेको हुन्छु, जुन समयमा चाहिँ म पर्टिकुलरली त्यो कुरा क्वेसनलाई चाहिँ अटेन्सन दिएर, र त्यो एउटा इलाबोरेट फर्म पनि हो कम्युनिकेसनको. आई क्यान राइट अ प्याराग्राफ देयर. म मेरो मेन्टर रबर्ट जुन नाम लिए उहाँले लेखेको इमेलहरू मैले सबै आर्काइभ गरेर सेभ गरेर राखेको छु. दोज आर हिस्टोरिकल डकुमेन्ट्स इन माई लाइफ. किनभने उहाँ र मेरो ब्याक एन्ड फोर्थ कम्युनिकेसन जुन म त्यतिखेर जुन क्वेसन्सहरूमा रुमलिरहेको थिएँ, राति पठाउँथेँ त्यही पनि उसले मलाई रेस्पोन्ड गरिदिरहेको हुन्थ्यो. अरू मेन्टरले मलाई 1 लाइन लेखिदिएर पठाइन्थ्यो, यु डुइङ अ गुड जब यार, अलिकति प्याट अन द ब्याक दिइरहेको हुन्थ्यो. बट समबडी द्याट इज भेस्टेड इन यु विल टेक टाइम आउट होइन. मैले जुन तरिकाले प्रिपेयर, उसले मलाई दिएको उसले सोधेको क्वेसनहरूको म पनि तयारीका साथ एन्सर दिन्थेँ, अनि उसले पनि मेरो एफर्ट देखेपछि उसले पनि कम्पेल भएर, लाइक रोबर्ट द्याट आई मेन्सन इज अल्सो अ प्रोफेसर, हि टिचेस एन्टरप्रेन्योरसिप एज वेल. सो उसको अलरेडी सब्जेक्ट पनि हो, विज्ञ पनि हो त्यो विषयमा. सो उसले चाहिँ मलाई इलाबोरेट इमेल्सहरू लेखेर पठाइदिन्थ्यो र मैले पनि गरेको छु, जसले त्यो एफर्ट हालेको देखिन्छ. यो रिसेन्टली 2-3 दिन अगाडि एकजना भाइले मलाई मेसेज गर्नुभयो, यु नो त्यो मेसेजबाट पनि थाहा हुन्छ तपाईँको कति क्वालिटी मेन्टी हो भनेर पनि होइन. सो त्यहीबाट पनि मैले मापन गरिरहेको हुन्छु कि लाइक डु आई ओन्ली किप अ हेलो हाई लेभलको कम्युनिकेसन विथ दिस पर्सन, ओर दिस यङ म्यान जस्ट पिच्ड मी समथिङ विच साउन्डेड भेरी इन्ट्रेस्टिङ. सो इन्स्टेड अफ हिम आस्किङ मी दाइ तपाईँको इमेल दिनु, आई वाज लाइक दिस इज भेरी इन्ट्रेस्टिङ, यसको इलाबोरेट फर्म मलाई इमेलमा पठाइदेऊ भने मैले. एन्ड देयर हेज बिन लाइक 2-3 लाइन अफ कम्युनिकेसन आफ्टर द्याट. यो गएको हप्ता भएको चिज मैले भनिरहेको छु. भनेको त्यो मेन्टीले पनि फिल गर्नु पर्यो कि त्यो अटेन्सन. जसरी भने भोलि वेबिनार दिनु छ, म थाकेका कारण अघि आई वाज रिहर्सिङ, अनि म एकछिन पल्टिन्छु भनेर पल्टेको थिएँ. त्यो यु हेभ टु प्रिपेयर होइन. त्यो सेम वे त्यो फर्स्ट मैले पिच गर्दाखेरि बिजनेसको पनि मैले के गरेको थिएँ, आई ओपन विथ अ भेरी क्याची फ्रेज के, नट जस्ट टु साउन्ड हुन्छ नि खतरा अर समथिङ, बट आई वाज गोना कनेक्ट द्याट फर्स्ट लाइन विथ मेरो त्यो एन्ड नोटसँग. सो मैले त्यो एउटा सोचेर एउटा मैले भन्न खोजिरहेको कुरो कि grab that attention. Okay? What can you say in a right way? That's why communication is very important. How you form your text. होइन कसरी गरिरहेको छौ,
म फेरि ग्रामर निन्जा नि के अरे नाजी पनि हो, फेरि म हेरिरहेको हुन्छु कसरी सेन्टेन्सेस फर्म गरिरहेछ, कति एफर्ट लगाएको छ त्यो कम्युनिकेसनमा. सो टेक द्याट एफर्ट होइन, मेक अ प्रिसाइज पिच, grab the mentor's attention, and don't feel falter if they don't respond right away. Nudge them, and it's okay to nudge them, let them know. And if they're a genuine mentor, होइन, र अब मैले अर्को कुरा चाहिँ के एउटा अघि दिमागमा आएको थियो तिमीले क्वेसन सोद्धाखेरि भने कतिले चाहिँ त्यो फियर फिल गर्ने चाहिँ एक्सेसिबिलिटी नभएर, लाइक when you look at me, I'm in my room, I'm a very normal guy होइन, तिम्रो घर छोडेर उता गएर अर्को एकजना टोलको दाइलाई भेट्दाखेरि कस्तो हुन्छ अहिले त्यही नै भइरह होला होइन. सो इफ यु फिल द्याट वे द्याट्स वान थिङ, बट अब कोही कोही अलिकति त्यो फियर हुन सक्छ होइन, यु फिल द्याट देयर इन अ वे डिफरेन्ट स्ट्याचर क्लास देन यु. सो त्यो इगोलाई नराखिकन कि हम्बल भएर एउटा राइट पिच बनाउनुहोस्, grab their attention. Once they see that you're creative, you're trying to do something, they will feel compelled to come and pitch in however they want to. Okay, so to answer the question, how to approach a mentor, you need to show your passion through your message. दाइले भने जस्तै च्याटिङ, दाइ डज नट प्रिफर च्याटिङ, च्याटिङ गरेको ठिक, मेबी दाइ इमेल not by inviting the mentor, the passion through I'm so persistent, म तपाईँलाई रातभरि एसएमएस गर्छु होइन, but you know, compose a nice message, communicate that to the mentor. भन्नु हो अब त्यो वर्ड्सबाट चाहिँ तिम्रो त्यो तपाईँको प्यासन देखिनु पर्यो, सो द्याट यु बोथ क्यान कनेक्ट विथ द मेसेज होइन. अनि अफकोर्स बी पर्सिस्टेन्ट अनि बी प्रिपेयर्ड टु एक्सेप्ट द्याट दे माइट नट रिप्लाई. या ओके, सो दाइ यो मेन्टर मेन्टी रिलेसनसिपमा चाहिँ अलिकति भेग छ जस्तो लाग्छ मलाई. मेन्टर मेन्टी रिलेसनसिपमा वाट टु एक्सपेक्ट एन्ड वाट नट टु एक्सपेक्ट, मेन्टीले के एक्सपेक्ट गर्छ र एउटा मेन्टरसँग. What not to expect the right away. You know, I always say सुन्ने सबैको डिसिजन आफूले लिने हो. So you cannot expect the mentor to take the decision. अघि नै मैले सुरुमा जुन सिनेरियो भने मेरो आफ्नै करियरमा एउटा म्यासिभ चेन्ज आयो राइट अराउन्ड 2019 र 2020 को उसमा बेन्डमा. अब त्यतिखेर मैले उसँग गएर खालि एउटा त्यो एउटा अस्योरेन्स मात्रै हो कि, मनको एउटा सन्तुष्टि मात्रै हो कि मेन्टरले पनि ठिक छ यस्तो हुन्छ अरूको लाइफमा नि हुन्छ. सो म त्यो एन्सर त्यो डिसिजनको एन्सर सिक गर्न जाने भन्दा नि I was sort of kind of getting a gauge of what people think of the decision I'm about to take. So you don't expect the mentor to give you like ready-made solutions, okay? That you're gonna have to find out on your own. What you can definitely expect from a mentor is to get challenged on your assumptions. Absolutely. जस्तो अघि नै मैले मेन्सन गरेको भाइलाई म अब one लाइनमा उसलाई उसको assumptionsहरुको टेस्ट गरिरहेको छु. मार्केट साइज कत्रो छ, यो कत्रो छ, राइट क्वेसन सोध्छ मेन्टरले हैन. देन त्यहीबाट तिमीले बुझ्न थाल्छ कि तिम्रो बिजनेस मोडल या वाट एभर युआर डुइङ त्यसमा दम छ कि छैन हैन, गुदी कति छ, सब्स्टेन्स कति छ. सो मेन्टरले गरिदिने भनेको त्यो एउटा assumptionलाई टेस्ट गरिदिने, च्यालेन्ज गरिदिने हैन, अथवा कुनै चिज उसले राइट नै गरिरहेछ भने त्यसलाई भ्यालिडेट पनि गरिदिने. यस यु हेभ टेकन राइट स्टेप्स, बट यु क्यान्ट एक्सपेक्ट लाइक मैले मेन्सन गरेको थिएँ एकजना बहिनीले मलाई मेसेज गर्नुभयो, शी इज गोइङ इन्टु सम कम्पिटिसन नेक्स्ट डे बिजनेस कलेजमा के will this business model be profitable or not? Last I wish people could give you answers like that. मैले नो भनेर लेखेर पठायो भने के तिमी त्यो बिजनेस गर्दैनौ भन्दै मैले. If you don't have confidence, then don't pitch this business tomorrow. If you don't believe in your idea, how come you expect your mentor to believe or anybody else to believe in it? So त्यो मेसेजको मैले एक लाइन सानो मात्रै लेखेको थिएँ र मलाई टाउको थपथपाउन मन लाग्थ्यो कि I wish life was that easy that you could just text a mentor and say, do you think this business model is profitable or not? If it is not, then I'm not going to get into. I know मैले तगडै आन्सर लेखेको थिएँ त्यसको. Anyways, so you don't expect like your cookie cut एकदम त्यो standard ready-made solutions from mentors. Mentor is somebody you can bounce off ideas from. Validate things, validate your check your assumptions. जस्तो मसँग कति रिटेलको कुरा जस्तो तिम्रो साथी भन्यो कफीको भनेर म कतिलाई मैले मौका त्यो क्वेरी लिएर आउने मान्छेलाई मैले एउटा च्यालेन्ज दिएर पढाएको छु जुन अहिलेसम्म कसैले हिम्मत गरेर लिन सकेको छैन. यहाँ पनि दिन्छु म, विच इज मलाई 100 कप चिया बेचेर देखाऊ अनि म तिमीलाई कफीको मेन्टरशिप दिन्छु भनिरहेको छु मैले. कसरी बेच्ने दाइ भन्छ हैन. द्याट आइ एम नट सेइङ आइ एम सम एकदम खतरा यताउति, बट आई वाज ट्राइङ टु टिच समथिङ देयर कि पहिला रिटेल बुझ हैन, रिसोर्स ग्यादरिङ के हो, कसरी गर्ने दाइ हैन. बाबाले 25 लाख दिनुहुन्छ, कफी सप त खोलिदिनुहुन्छ, कसरी चलाउँछौ? That's what I told the kid.
होइन show me that you can sell 100 cups of coffee के अरे चिया leave coffee aside अनि उसले कहाँ बेच्ने दाइ भने मेरो अफिसमा 20 जना छ 5 दिनमा तिमीले 100 कप चिया बेच्न सक्छौ केटली कहाँबाट ल्याउने अब दिस इज द काइन्ड अफ स्टुपिड आन्सर क्वेसन्स ही वाज आस्किङ मी इज कसरी स्टार्ट गर्ने दाइ अब त्यो पनि मैले सिकाउनु पर्छ भने चाहिँ उता ढोका त छौ फर्स्ट लर्न द्याट होइन फर्स्ट लर्न द्याट एन्ड कम ब्याक ही नेभर सोड अप म कतिलाई चाहिँ त्यस्तो rather than engage with them about business ko kura give them these tools and exercises where they get my point either they get my point or they go out and actually do it so एउटा example दिन्छु प्रार्थना शाखा from Helmets Nepal बहिनीले त्यो काम स्टार्ट गर्नु अगाडि नै उले मलाई निकै अगाडिदेखि मेरो 2 पैसाको सायद फर्स्ट एपिसोड हुनु पर्थ्यो जमानामा 2 वर्ष 2017 मा उलाई मैले राखेर एउटा भिडियो शूट गरेको थिएँ र त्यसमा उले चाहिँ त्यही उले फेस गरिरहेको ट्रबल्स तर सी वाज अलरेडी अ सिजन पर्सन के उसले एक्सपिरियन्स पनि लिएर आइसकेको थियो तर उसलाई स्पेसिफिक 2-3 कुरामा च्यालेन्ज भइरहेको थियो एचआरमा यताउति त्यो स्पेसिफिक कुराको लागि आएको थियो अब द्याट इज अ डिफरेन्ट काइन्ड अफ मेन्टी अब त्यो दाइ मसँग पैसा छ बाबासँग म कफी सप खोल्ने तपाईँ जस्तै भनेर आउने भाइ इज अ डिफरेन्ट काइन्ड अफ मेन्टी अब त्यो डिफरेन्ट अप्रोचेस होइन सो डोन्ट एक्सपेक्ट लाइक हुन्छ नि तपाईँले सोचेको जस्तो मान्छे नहोला होइन खरो पनि होला मसँग भेट्नेले त धेरै भन्छ कस्तो खरो हो यो why you talk like this but that's what I feel is necessary अहिलेको युथमा यंगस्टर्सहरुमा चाहिँ त्यो अलि कमी देख्छु म अलिकति रियल लाइफ एक्सपिरियन्स कम छ एक्सपेक्टेशन्सहरु छ अजम्पसन्सहरु छ मेन्टली त्यो च्यालेन्ज गर्छ डिबङ्क गर्छ त्यो एक्सपेक्टेशन्सहरुलाई अलिकति म वेग गयो एन्सर what I'm trying to say maybe यसलाई एक लाइनमा समराइज गर्न खोज्दाखेरि चाहिँ डोन्ट एक्सपेक्ट लाइक सोल्युसन्स के सोल्युसन्स तपाईले नै फाइन्ड आउट गर्ने हो तपाईले नै बाटो खोज्ने हो मार्गदर्शक हो एउटा मेन्टर भनेको तिमीलाई मेबी गोइङ दिस डिरेक्सन माइट बी बेटर देन गोइङ दिस डिरेक्सन भन्ने मात्रै हो मेन्टरले सो मेन्टर्सले चाहिँ अब त्यही हो दे नट गोइङ टु टेक द डिसिजन फर यु लाइक अब मेन्टरमा कहाँ गएर अब गिभ मी एन आइडिया भनेर भन्नुभन्दा पनि एउटा आइडिया लिएर त्यो ल वाट डु थिङ्क अबाउट दिस भनेर त्यो टाइपको अप्रोच चाहिँ ठिक हुन्छ मेन्टर मेन्टीको रिलेसनसिपमा सर्टेनिटी खोजिरहेको हुन्छ क्या मान्छेले कि इफ आई से द्याट ओ दिस इज अ नाइस आइडिया देन दे फिल द्याट त्यो आइडिया भ्यालिडेट भयो क्या मैले भन्छु कि नो वाट डु यु फिल अबाउट इट आर यु हुन्छ नि तिमीलाई डिप डाउन इनसाइड तिमीलाई त्यो काम गरौँ जस्तो लाग्छ भने म एज अ मेन्टर आई क्यान नट कन्भिन्स यु नट टु डु इट होइन इफ यु आर ट्रुली प्यासनेट अबाउट इट मैले देखेको छु र अर्को कुरा मैले देखेको छु एन्टरप्रेन्योर्स मलाई पनि त्यो कमेन्ट आएको छ वी आर गड ड्याम स्टबर्न पिपल के जिद्दी के होइन त्यो आफ्नो अडान लिएर बसेको हुन्छ अथवा आफ्नो अजम्पसनलाई खालि त्यति एउटा मेन्टरले खेल्ने रोल चाहिँ त्यही हो कि क्वेसन्स राइट सोधिदिन्छ उसले सो द्याट तिमी पनि आफूलाई क्वेसन गर्न थाल्छौ कि मेरो यो आइडिया ठिक छ कि छैन मेबी आई निड टु वर्क लिटल बिट मोर अन दिस मेबी यो स्किल सेट मेरो कम छ उसले पिन पोइन्ट गरिदियो यसमा अलिकति केही समय काम गरौँ या परामर्श लिउँ अब म रकस्टार्ट हुँदाखेरि फर्स्ट टाइम मैले फेस गरेको मेन्टर्सहरू अब मैले नाम नलिकन भन्दा एउटा ब्याङ्कको सिइओ हुनुहुन्थ्यो मेरो मेन्टर जबरजस्ती मेन्टर बनाइदिए अब त्यहाँ प्रोग्राममा अब I got zero value from her. She was a female CEO, right? Zero value from her, right? Frankly speaking. I even banked with her bank at that point. एउटा लोन पनि पाइनँ मैले पछि एउटा एस्प्रेसो मेसिन किन्नु पर्दा आई वेन्ट ब्याक अगेन हजुर त मेरो मेन्टर हो सम विल नेभर गेट वाट युआर डुइङ होइन म उहाँसँग बसेर कुरा गर्दाखेरि म सोधिरहेको छु कान्लाको कुरा उहाँ गरिरहनु भएको छ मान्लाको कुरा के सो त्यो कहिले मिल्दैन त्यो सिङ्कै हुन सकेन सुरज वैद्य सर हुनुहुन्थ्यो एफएनसीसीआई को प्रेसिडेन्ट त्यतिखेर सुरज सरसँग जाँदा आई फेल्ट इन्सपायर्ड ही शोड मी हिज अफिस हिज एम्पायर होइन आई वाज लाइक शिट यस्तो अफिस हुनुपर्छ होइन सर्टन मेन्टर्स विल नट से अ लट बट दे विल जस्ट काइन्ड अफ लेट द्याट थिङ रब अफ फ्रम यु के होइन म चितीसँग त्यसरी नै अप्रोच गरेर हुन्छु आई टेक हिम अराउन्ड ट्राभल गराएर हुन्छु यसपालि यो साल विधानको पालो छ जस्ट बिङ अराउन्ड पिपल अल्सो यु क्यान लर्न समथिङ होइन मेरो कम्पनीको इन्भेस्टर एउटा 30 इयर्ससम्म एउटा एन्टरप्रेन्योरको जर्नी कम्प्लिट गरेर मल्टिमिलियनर भएको मान्छे हो युरोपको उहाँसँग मैले एक हप्ता बिताउन पाएँ सायद त्यो जस्तो मेन्टरसिप सेसन मैले कहिले पनि पाएको छैन माई होराइजन्स ओपन द वे ही वर्क्स वे ही कन्डक्ट्स हिमसेल्फ होइन आफ्नो टिमसँग कसरी काम गर्नुहुन्छ हाउ डज ही टेक ब्रेक्स यो सबै चिज एक हप्ता मैले उहाँसँग बसेर हेर्न पाएको सायद मैले यो सेयर पनि गरेको छु पडकास्टमा बिफोर पार्टिङ आई आस्क्ड हिम एज अ मेन्टर वाट वुड यु गिभ मी वान एडभाइस एउटा गिभ अवे यता त्यो होइन मलाई नन बिजनेस एडभाइस दिएर पठाइदिनु कि ही टोल्ड मी द्याट डोन्ट फोकस द्याट मच इन्टु बिजनेस टेक केयर अफ यर फ्यामिली भनेर पठाइदिनु हो कि सो मेन्टर्स आर रियली
अलिकति अर्कै किसिमको मान्छे हुन्छ तपाईले सोचेर म गएर सोचेर के भनिरहेको थिएँ उ त मल्टी मिलियनर भएको मान्छे मलाई सिकाइदिन्छ होला कसरी उ जस्तै हुने भनेर बट रादर देन से सम थिङ्स टु मी ही जस्ट टुक मी विथ हिज टिम फर अ होल विक एन्ड जस्ट सोड मी अराउन्ड एन्ड यु नो डिनर खाना यो गर्न ऊ गर्न टाइम दियो उसले मलाई त्यो टाइम एक हप्ता म कहिले पनि बिर्सिन सक्दैन त्यसले चाहिँ मैले देखेँ कि हाउ मल्टी मिलियनर्स वर्क होइन कसरी चाहिँ त्यो लेभलमा काम हुन्छ त्यो उसले एक्सपोज गराइदियो मलाई त्यो आई थिङ्क मेन्टरसिपमा त्यो पनि एउटा छ एक्सपोजर टेकिङ पिपल टु द राइट प्लेसेस मैले अब स्टार्टअप्सको कुरा गरिरहेको हुन्छु मैले एक दुईवटा इभेन्टमा क्षितिजलाई लिएर जानुको कारण सो द्याट हि सिज दिस कम्प्लिट पिक्चर त्यहाँ उसले सायद धेरै समय लाग्थ्यो होला त्यो कम्युनिटीसँग भेट्न त्यहाँ स्टार्टअप फाउन्डर्सहरू थिए त्यहाँ हुन्छ नि त्यो कम्युनिटीको मान्छेहरू थियो सो मेन्टरले त्यो कनेक्सन पनि गराउँछ यु नो टेक यु अलङ विथ द राइट टेक यु अलङ फर द राइट Yes, sure. So once again, let me remind we're talking about mentorship, the what, whys, and the hows. Okay, questions are one say do let me know in the comments. I'll direct it towards Ashish Dai. Ashish Dai, orko question: should mentorship be free or यसलाई अर्को तरिकाले भन्नु पर्दाखेरि तपाईले त धेरै सेसन लिइसक्नुभयो तपाईले के डिफरेन्स पाउनुभयो फ्री सेसन भर्सेस पेड सेसनमा यो चाहिँ मैले नेपालीहरूलाई चाहिँ नो नै भन्छु म इफ आई वाज मेन्टरिङ समवेयर एल्स आई वुड प्रोबेबली डु इट मैले फ्री नै गरि नै रहेको हुन्छु तर वाट आई फेल्ट इज लट अफ प्लेसेस वेयर आई वाज कल्ड एज अ मेन्टर आई वाजन्ट अनर्ड एन्ड भ्यालिडेटेड एज मच म भन्दा अलि स्ट्याचर बेसी भएका हाई लेभल मान्छेहरू जसले चाहिँ एन्टरप्रेन्योरसिपको खासै ज्ञान छैन तर उहाँहरूको पब्लिक रिच धेरै छ यस्तो यस्तो इन्सिडेन्टहरू भयो जहाँ चाहिँ मैले फिल गरेँ कि जति होमवर्क मैले गरेर एज अ मेन्टर लिएर गएको थिएँ म भन्दा 10% पनि होमवर्क नगरिकन आएर आफ्नो स्ट्याचरले मात्रै पनि त्यहाँ त्यो इभेन्टलाई नै एन्टायर इन्फ्लुएन्स गरिदिएको इन्सिडेन्टहरू छ यो सबै अनुभवले चाहिँ मैले के बुझेँ भने अरे यार मैले मेरो लाइफको 3 घण्टा जुन चाहिँ 3 घण्टा इफ आई वर्क इन माई कम्पनी एज अ सिइओ आई मेक ब्लडी हेल एक्स अमाउन्ट एभ्री आवर एन्ड आम नट गेटिङ पेड फर द्याट होइन त्यो बुझ्नु पर्यो नि त्यो बोलाउने मान्छेले के कि तपाईँको समय मैले लिएपछि आई एम आस्किङ यु टु यु नो spend time that you could have been productive doing something for your company to come and sit and talk to me about mentorship and entrepreneurship and your company and your idea. अनि त्यहाँ त्यो मलाई धेरै ठाउँमा भ्यालिडेटेड फिल भएन मैले भोलि गर्न लाग्यो वेबिनार त्यही कारणले नै गर्न लाग्यो कि त्यो डिबङ्क गर्न जरुरी छ किनभने को हो त रियल एन्टरप्रेन्योर त्यो पनि चिनाउन हामी हैन जसले चाहिँ रियल स्टार्टअप जर्नीजहरू क्रस गरेर आएको छ म मात्रै हो भन्न खोजे होइन फेरि हैन मैले इभेन्टहरू गराएँ भाइ पनि आएको थियो होला बियोन्ड बिजनेस स्कुलमा मेरो कन्टेम्पोरेरिजहरूलाई बोलाएँ अमुन मनोहर सर दिवेश छ देयर इज अ होल कम्युनिटी अफ अस आई नो एटलिस्ट 50 guys and girls like me हैन सो उहाँहरूले आएर आफ्नो समय दिइरहनु भएको छ भनेको इभन राइट नाउ वाइ बिकज यु नो आई नो यु ट्राइङ टु डु समथिङ आई एडमायर द्याट होइन त्यसको त्यो फिलिङ धेरै ठाउँमा चाहिँ मैले भोइड फिल गरेको छु जिरो कनेक्सन विथ द पिपल द्याट आम देयर ब्यानर लगाएको छ एन्टरप्रेन्योरसिप भनेको छ न साँच्चीकै एन्टरप्रेन्योरसिपको विषयमा कसैलाई सिक्न मन छ त्यहाँ न मेरो टाइमको भ्याल्यु भएको छ सो वाट आई डु इज वन्स पिपल पे then they are committed as well to listen. Mero anubhavma, right? If I tell them it's for free, it doesn't have that much value. Maybe I'm giving free value from my Instagram, right? That's fine. If you're connected there, you're lucky. You can have it for free. But if you want me to physically come and do something for you, amounts I don't need that. I don't need that to eat dal bhat tarkari. It is just to make sure that you are serious about that webinar. Even मलाई पनि त्यो commitment हो. If I take money from people, I better prepare for tomorrow's webinar. What I'm about to say or why I'm about to share it. त्यो कुरा क्लियर हुन जरुरी छ. अब यतिकै आइदिने म यस्तो कार्यक्रमहरू धेरै गए जहाँबाट चाहिँ मैले बुझेँ कि यो यसरी यो फ्री गरेर र मलाई एउटा वेक अप कल चाहिँ कहिले भयो भने I went to a program where I expected nothing. The only reason I went there was त्यहाँ मेरो इन्डस्ट्रीसँग कनेक्टेड मान्छेहरू पनि हुनुहुन्थ्यो र कृषिको एउटा कार्यक्रम थियो जहाँ चाहिँ मैले पनि केही भ्यालु एड गर्न सक्थेँ त्यो अर्गनाइजिङ टिम पनि राम्रो भएको कारणले म गएँ र मैले पहिलोचोटि आफ्नो एन्टायर मलाई पनि एउटा च्यालेन्ज थियो त्यहाँ कि त्यो एन्टायर वर्कसप मैले आधा घण्टाको नेपालीमा गर्नुपर्ने थियो मेरो फेरि अङ्ग्रेजी मात्रै बोल्ने बानी छ अनि मलाई पनि त्यो चाहिँ आएको थियो इन्स्ट्रक्सन इमेलमा कि यु हेभ टु कन्डक्ट दिस एन्टायर वर्कसप इन नेपाली मेरो लागि पनि च्यालेन्ज हो कि ल
त्यो एन्टायर इङ्ग्लिस नबुझ्ने कम्युनिटी, एग्रिकल्चर ब्याकग्राउन्डको कम्प्लिटली डिफ्रेन्ट काइन्ड अफ एन्टरप्रेन्योर्स यहाँ भेट्ने कलेजका भाइ बहिनी, दे अल अन्डरस्ट्यान्ड माई ल्याङ्ग्वेज। बट त्यहाँ एउटा मेरो लागि पनि च्यालेन्ज थियो। म त्यहाँ गएँ, त्यो राम्रो अनुभव भयो। 4-5 दिनपछि मेरो अफिसमा एउटा चेक आयो भाइ, राम्रै अमाउन्टको चेक आयो होइन। आई वाज प्रिटी सरप्राइज फर द फर्स्ट टाइम आई गट पेड फर माई टाइम। एन्ड द्याट्स वेयर आई डिसाइडेड द्याट मैले आफ्नो टाइमको भ्याल्यु आफै गरिनँ भने others won't value it. It's not for money. Not all mentors ask for money. It's not that. The point is, जस्तो म अस्ति एकजना मेरो मेन्टी नै भन्नु पर्ला, अब उसले साइन अप गर्यो, मसँग कनेक्ट पनि भयो भनेको, बट हिज अ सिजन एन्टरप्रेन्योर। उसले जस्ट दाइ युर डुइङ दिस एन्ड इट इज ठिक गर्नु भएको छ भन्नलाई, र 1 घन्टा मसँग यति गफ गर्न उसले मेरो 1-on-1 सेसन बुक गरेर, आई डोन्ट थिङ्क ही निडेड अ लट अफ एडभाइस फ्रम मी होइन, त्यो जरुरी थिएन। तर जस्ट उसलाई त्यो कुरा ठिक लागेर चाहिँ उसलाई पनि त्यो फिल भएको हुनाले अर्को सिजन एन्टरप्रेन्योर हो नेपाली इन्फर्मेसन टेक्नोलोजी कम्युनिटीको। त्यो चेन्ज चाहिँ हुनुपर्छ। त्यो चेन्ज हुनुपर्छ कि मेन्टर्स विल नट आस्क यु फर लाइक हुन्छ नि, तिमीसँग बिजनेस गरेको छैन, तिमीसँग इन्कम छैन भने आई हेभ गिभन फ्री मेन्टरसिप एज वेल, द्याट सो मेनी टाइम्स। त्यो फ्री गरेको त कुनै अकाउन्टेबिलिटी पनि छैन। अहिले मान्छेले चाहिँ मलाई आउँछ फिडब्याक होइन कि $500 तिर्नुपर्ने टु टक टु यु, मेरो साथीहरूले आउँछ, त ठुलो मान्छे भइस् त। नो द्याट्स नट द पोइन्ट। द पोइन्ट इज द्याट त्यो कमिटमेन्टको कुरा हो। मलाई पनि कमिटमेन्टको कुरा हो, मेन्टीलाई पनि कमिटमेन्टको कुरा हो। र इफ नथिङ एल्स मैले मेरो टिमलाई पनि सपोर्ट गर्न सक्छु यो ऊबाट। र हामीले यो जुन वेबसाइटहरू यो कस्टहरू इन्कर गरिरहेको छ अहिलेसम्म पर्सनली नै गरिरहेको हो। यो मैले स्टार्ट गरेको र एउटा सानो सिड फन्डबाट स्टार्ट भएको Mero2Paisa एभ्रिथिङ। But somehow we have to, I can't do this mentorship thing for like just passion matrai bhanera. If I can convert into at least a steady revenue stream for people that are helping me, I mean business is सिक्ने हो भने पैसा कमाउन सिक्नु छ मसँग, मैले पैसा कमाउन देखाइरहेको छु बाटो भने you should be happy about it हैन। डोन्ट गिभ अप फ्री को भाषण सुन्ने हो त नेताहरुको सुन्न जाने हो के म त्यही भन्छु। Okay, to summarize चाहिँ पेड मेन्टरसिप भर्सेस फ्री मेम्बरसिपमा चाहिँ अब हाम्रो मेन्टीहरूको साइडबाट पनि त्यो हुन्छ कि त हामी अब कुनै फ्री प्रोग्राममै गयौँ भने पनि त्यो लेभलको एक्साइटमेन्ट नै हुँदैन, त्यो लेभलको इन्ट्रेस्ट नै हुँदैन कि, किनकि पैसा तिरेको होइन, गएर पनि गफ गर्यो, चिया खायो, फर्क्यो, त्यस्तो हुन्छ हाम्रो साइडबाट पनि। अब कुनै अब पैसा तिरेको छ अरे 3000 4000 5000 पैसा तिरेको छ भने पनि अब त्यो राम्रो सिरियस हुन्छ। हजुर, I love people's assumptions जुन चाहिँ even when I told my wife that I'll charge people to come online, she smiled and just walked off. And when next day he said, "Oh, first $500," I love that feeling. Okay? Just rubbing it on people's face. See, I validated my people will pay. 13 session गरिसके मैले. That's not life-changing money for me. I don't need that money. It's just a validation of the fact that people will, seek your mentorship and they're willing to. त्यसले के गर्छ एउटा कम्युनिटी क्रिएट गरिरहेको छ of serious people that want serious mentorship. अब जस्तो यो इन्स्टाग्रामबाट फेसबुकबाट एकछिनको त्यो that's not mentorship, that's just communication अलिकति होइन। तर जसले सिरियसली सिक गरिरहेको छ, तिमीले भन्यो हाउ टु फाइन्ड भन्यो, मैले बाटो देखाइदिएको छु अब मेन्टरहरूलाई। क्रिएट अ वेबसाइट so that people can schedule it with you हैन। I create this website in 3 days भाइ। मलाई केही आउँदैन, विधानले बनाइदिइसकेको थियो बिचरा, मलाई त्यो ठिक छैन, मलाई त्यो चलाउन आएन वर्डप्रेस, म यसो गर्छु भाइ भनेर म अर्को बाटोतिर लागेँ। तर what I'm saying is if you want to do it professionally हैन, थोरै एउटा टिकटेड अमाउन्ट भयो भने के हुँदो रहेछ, म पनि कमिटेड भएँ, मलाई स्केड्युलिङलाई सजिलो भयो। भोलि 3 बजे उसले बुक गरेछ मसँग समय भनिसकेपछि तिमीले मलाई इमेलमा पनि पर्स्यु गरिरहनु परेन। You paid me to pay attention to your email, then I have to sit down, I have to read the email and I have to make sure that I deliver value to you. So I think हामी बिजनेस पढाउने भन्छौँ अनि बिजनेस कोबाट सिकिरहेको छौँ। मैले सादा भाषामा कति ठाउँमा भनेको छु भाइ, अहिले यहाँ नेपालमा मेन्टरसिप कस्तोले गरिरहेको छ थाहा छ, अहिलेसम्म लाइफमा एउटा कट्टु पनि नबेचेको मान्छेहरूले बिजनेस मेन्टरसिप गरिरहेको छ। सो डोन्ट गेट बिजनेस मेन्टरसिप फ्रम पिपल। इफ युआर सिकिङ अ बिजनेस मेन्टर, मेक श्योर द्याट द्याट पर्सन हेज डन सम काइन्ड अफ बिजनेस के, चाहे त्यो तरकारी बेच्ने होस् भाइ त्यो टोलको। That person probably has more perspective than some dumbass who's read 10 books and is coming and regurgitating. मैले त देखेको छु यस्तो हैन, 10वटा किताब पढेको छ, उसले आएर बजवर्ड्स खतरा प्रेजेन्टेसन दिएर गयो हैन। And I'm sitting here with some really smart people and I just lean towards them and I ask them, what do you think about this presentation भनेको, amazing presentation but it has no heart भन्दियो के उसले के मलाई के, it has no soul।
त्यो कन्ट गरेर आएर कलेजमा एउटा प्रोजेक्ट गरे जस्तो तरिकाले गरेर आएर त्यो प्रेजेन्टेसनहरू गरिरहेछ। मैले त्यो अरूलाई असेन्डेम गर्यो भन्यो मलाई पनि एक दुईजनाले होइन, त्यो असेन्डेम गर्न खोजेको होइन, खालि तिमी जस्तो विद्यार्थीलाई अथवा कुनै मान्छे जसले चाहिँ साँच्चीकै म बिजनेस सिक्न चाहन्छु भनिरहेको छ उसलाई चाहिँ आँखा खोलिदिन खोजिरहेको कि you don't need to come to me, you don't need to pay me 500 rupees. I'm not saying that. Go find somebody that you think will teach you something in business, that has done business. At least कुन लेभलबाट कुन लेभलसम्म गएको छ एउटा एक्जाम्पल एउटा स्टडी गर। एन्ड देन यु थिङ्क, जस्तो मलाई रक स्टार्टमा हुँदाखेरि लट अफ पिपल आस्क मी लाइक मेन्टर मिलेन क्या मलाई। कति आइटी कम्पनीहरू थियो, एग्रिकल्चर रिलेटेड कम्पनीहरू थियो, उहाँहरूलाई सजिलै कनेक्सनहरू भयो। अब क्याफे रेस्टुरेन्ट इन्डस्ट्रीको मान्छे भेटिरहेको थिएन उनीहरूले मलाई मेन्टर खोजिदिनलाई। सो मैले आफै गएर एक दुईजना छाने कि आई कनेक्ट विथ दिस पिपल। धेरै टेन्सन निरज दाजु हुनुहुन्थ्यो त्यहाँ हाम्रो प्रोग्राम कोअर्डिनेटरको पोजिसनमा। मैले त्यही भने कि दाइ टेन्सन लिनु पर्दैन, आई जस्ट सिक हेल्प फ्रम कपल अफ दिस पिपल। अनि तँ को चाहिन्छ भनेर सोध्नु भएको थियो। मैले फाउन्डर अफ बेकरी क्याफे वुड बी द मोस्ट आइडियल मेन्टर फर मी भनेको थिएँ त्यहाँ, श्याम कक्षपति सर। तर हाम्रो कहिले पनि कनेक्सन हुन सकेन। उहाँ मेरो अनसिन मेन्टर हो। उहाँले गरेको काम, उहाँले गरेको हिस्ट्री, उहाँको एउटा सेसन भएको थियो अनलाइन, मैले स्टोरी टेलर्सको आई थिङ्क, सायद त्यहाँ मात्रै उहाँको रियल आफ्नो लाइफ स्टोरी सुन्न पाएको। उहाँ त्यति पब्लिक आउने मान्छे हुनुहुन्न। तर वान डे समडे मेबी आई विल मिट हिम। बट वाट आम ट्राइङ टु से इज श्याम कक्षपति सरको कामले नै मलाई इन्सपायर गरेको छ। उहाँको एक एक स्टेप उहाँले गरेका त्यो सोसल इम्प्याक्टका कामहरूदेखि लिएर उहाँको ब्रान्डिङको क्वालिटी, त्यो विदाउट इभन स्पिकिङ अ वर्ड विथ हिम आई हेभ लर्न सो मेनी थिङ्स फ्रम हिम। मेरो यङ डेजमा, टिनेज डेजमा म मेरो डेटलाई लिएर जाने ठाउँै त्यही थियो। सो त्यतिखेरदेखि अब्जर्भ गरिरहेको थिएँ मैले श्याम सरको कामको। सो आई डिन्ट नो 15 वर्षपछि म यस्तै करियरमा आउँछु। र मैले बानेश्वरमा खोल्दाखेरि चाहिँ मलाई त्यो फिल पनि भएको थियो कि जुन रेस्टुरेन्टमा म आफै खान जान्थेँ, त्यही अगाडि मेरो बिजनेस कलेज थियो, त्यसकै छेउमा एज अ कम्पिटिटर म खडा हुँदै थिएँ कि। सो त्यो एउटा इमोसनल मोमेन्ट पनि थियो। सो मेन्टर खोज्ने त्यसरी हो कि हु डु आई सी इन माई इन्डस्ट्री। आई सी श्याम सर एज अ मेन्टर, मेबी कर्ण साक्य एज अ मेन्टर हस्पिटालिटी सेक्टरको। एन्ड आई हेभ रेड कर्ण सर्स बुक, अल दोज थिङ्स। उहाँहरूले त्यतिकै पनि इन्सपायर गर्नुभएको छ मलाई कि उहाँले पनि त एउटा सानो कामबाट ठुलोसम्म लिएर गएको 30औं वर्षको 35औं वर्षको जर्नी छ। त्यहाँ कति नलेज होला, कति डेप्थ होला, कति डुज एन्ड डन्स होला। आई डिन्ट गेट अ चान्स टु मिट देम, बट I see them as my mentor. But don't go looking at these online guys, whatever your program, webinars, kata. Choose the mentor correctly. Choose the mentor correctly. Who do you resonate with? So, my last summarization is don't get business mentorship from somebody जसले चाहिँ अहिलेसम्म लाइफमा एउटा मोजा पनि बेचेको छैन, सादा भाषामा भन्दा। Find out whether they've done something like that or not first. Because that's something to be quoted at. As a mentee perspective, if I'm looking for a mentor, my personal reasons I think only selfish. I want to squeeze every bit of knowledge and every bit of wisdom out of that person. As a mentee perspective, mentorship thinking why mentorship the simplest way of explaining this is because I never had one. मेरो मार्केटिङमा काम गर्ने बहिनी हुनुहुन्थ्यो एकजना एल्सा थापा। एल्सा बहिनी, if you're watching this, hello, हैन? एल्साले मलाई एउटा क्वेशन सोध्दै जुन दिन चाहिँ मलाई मेरो वाइ थाहा हो के भाइ। म एक दिन उसँग काम गरिरहेको थिएँ अनि यो मेरो 2 पैसाको आइडिया पिच गरिरहेको थिएँ उसलाई मैले। एल्सा, हामी रेडमडबाट एउटा यस्तो क्रिएट गरौँ जुनमा चाहिँ भिडियोजहरू हामीले गरे पनि थियो, 2-3 वटा सेसनहरू गरे थियो, त्यो कन्टिन्युटी हुन सकेन हामीसँग त्यति। त्यो लेट्स डु इट भन्ने चाहिँ भयो, 2-3 वटा भयो। अनि त्यसपछि उसले एक दिन बस्दाखेरि दाइ वाइ तपाईँको काम छ, यत्रो बिजी हुनुहुन्छ, वाइ यु वान्ट डु दिस। मसँगै बसेर काम गरिरहेको बेलामा तपाईँलाई एकदम फिल हुन्छ हो भित्र, तपाईँले चाहिँ मेन्टर पाउनु भएन भनेर फिल हुन्छ दाइ भनेर उसले मलाई सोध्यो कि। मेरो लाइफमा हो, मैले यति धेरै मिस्टेक्सहरू गरेँ जहाँ चाहिँ इफ आई ह्याड समबडी द्याट कुड जस्ट गिभ मी अ नज, हुन्छ नि, ए आशिष डोन्ट डु दिस यार, तिमीले यो रङ डिसिजन लिइरहेको छौ, अथवा सानो सानो के एउटा गाइडिङ लाइट न हो मेन्टर भनेको, ओन्ली द्याट, एउटा गार्जियन हो एउटा किसिमले होइन, बिजनेसमा होस्। सो त्यो फिल डेफिनेटली हुन्छ। प्लस एउटा रेस्पोन्सिबिलिटी पनि फिल हुन्छ भाइ कि मैले त्यो रक स्टार्टको प्लेटफर्मलाई चाहिँ मैले म्याक्सिमम तिमीले भने जस्तै निचोडकै लिएको हो क्या मैले, के पुरा निचोड्या हो क्या मैले त्यो 100 days होइन।
टु द एक्सटेन्ट द्याट जस्ट बिङ इन द प्रोग्राम म यो सेयर गरिरहन्छु, म 4 किलो त सोचेरै घटेको थिएँ। त्यति सोचेर त मैले लाइफमा थिएन होला, बिकज आई सो वान्टेड टु सक्सिड इन इट के। सो त्योबाट मैले के बुझेँ भने म 12th ग्रेड हो, I haven't finished college. I went to a bunch of different colleges, never graduated in anything. There were very smart people around me. So I had to work twice as hard as anybody else to go there. मलाई थाहा थियो, मलाई आफूलाई अलरेडी त्यो तिमीले सुरुमा भने जस्तो इन्फिरियोरिटी कम्प्लेक्स। As soon as I walked into that room, you know my friend Santosh, right? Santosh पुरा सुट लगाएर आएको थियो, एप्पलको ल्यापटप बोकेर हैन। म just sitting in the corner. These are really smart people talking about millions of rupees हैन। म भर्खर स्टार्ट गर्दै थिएँ त्यो समयमा, अथवा बिस्तारै ग्रो गर्दै थिएँ। आई फेल्ट भेरी त्यो इन्टिमिडेटेड बाई द्याट इन्भाइरोमेन्ट। र त्यो 100 डेजले मलाई के सिकायो भने राइट कोचिङ हुन सक्ने हो भने 100 डेजमा पनि मान्छेको लाइफ ट्रान्सफर्म हुन सक्ने रहेछ। 3 महिनाको ट्रेनिङले मेरो भयो। र मैले चाहिँ के फिल गरेँ भने त्यो मैले पास अन गर्नुपर्छ नेक्स्ट जेनेरेसनलाई। सायद मेरो ब्याचको सबैले गरिरहेछ त्यो फिल, किनभने हामी इमिडिएटली त्यो प्रोग्राम गरेर हामी नेदरल्यान्ड्स युरोप गयौँ, पिच गऱ्यौँ, र हामीलाई यसरी रिप्रेजेन्ट गरियो कि वी आर द फर्स्ट जेनेरेसन अफ दिस न्यू वेभ अफ एन्टरप्रेन्योर्स भन्ने हिसाबले तरिकाले। र सायद त्यहाँ सबै दिवेश गिरी, सन्तोषले फिल गर्यो, म थिएँ हैन। सबैजना आफ्नो सेक्टरमा लिडरसिपमा एस पिपलहरू छ, मोस्ट अफ देम, एटलिस्ट 7-8 पिपल द्याट आइम स्टिल कनेक्टेड टु आउट अफ द 10 कम्पनीज त्यो छ। र त्यो इमिडिएटली फर्केर आएपछि फेरि अर्थक्वेक भइदियो कि। अनि त्यहाँ जुन हामी त्यो परिकल्पना गरिरहेको थियौँ द्याट हामीले चाहिँ नेक्स्ट जेनेरेसनलाई हेल्प गर्नुपर्छ, मैले एउटा लाइनै भनेको थिएँ मैले पिच गर्दाखेरि कि आई वाज द फर्स्ट गाई टु ब्रेक डाउन द्याट डोर होइन। एउटा ढोका छ, इमेजिन आई ब्रोक द्याट डोर। एउटा एफडिआईको डोर हो, एसएमईले एफडिआईसँग कनेक्ट गर्ने डोर हो। त्यो ढोका तोडिदिएँ। अब म एउटा आर्मीले ल्याएर यो वलै तोड्छु भनेको थिएँ कि मैले कि म यो एन्टायर जुन त्यो फाइनेन्सियल सेक्टर र यहाँको त्यो अहिलेसम्म गर्न सकेको छैन भाइ। आइम स्टिल अन द्याट मिसन। तर मेरो वाइ त्यहाँ कनेक्टेड छ। सायद त्यो सबले फिल गरेको छ त्यो 7वटा कम्पनीले। दिवेश इज देयर, सन्तोष इज देयर, सुलभ दाईको नाम लिन चाहन्छु म। सुलभ दाई वेस्टमा काम गरिरहनु भएको छ। र हामीले त्यो इमिडिएटली फर्केर आएर त्यसलाई प्र्याक्टिसमा पनि ल्याउनु पर्ने परिस्थिति आयो। अर्थक्वेकले जुन सिचुएसन क्रिएट गर्यो, मैले स्टोरीमा सेयर गरेको थिएँ। I never thought that with one status on Facebook, a couple of status and videos on Facebook, I could raise $35,000 by. I never knew that. So अब त्यो देखेँ कि त्यो स्किल पनि रहेछ मसँग कम्युनिकेट गर्ने, त्यो लिडरसिपको क्वालिटी पनि केही हदसम्म रहेछ हैन। म फेरि इमोसनल मान्छे नि, म एभ्रीडे बेलुका ढाका टोपी लगाएर राष्ट्रगान गाउँदै हिँड्थेँ। म त्यति इमोसनली ड्रिभन थिएँ कि। सो त्यतिखेर मैले फिल गरेँ कि यो एन्टायर कम्युनिटीमा मान्छे स्किल्ड छ, एकदम यङ्स्टर्सहरू स्किल्ड छ। दे हेभ द नलेज। मभन्दा स्मार्टेस्ट पिपलहरू हो। द लिडर इज नेभर द स्मार्टेस्ट गाई इन द रुम भन्छ नि, हो एकदम हो। त्यतिखेर मैले फिल गरेँ आइ एम सराउन्डेड बाई द स्मार्टेस्ट ग्रुप अफ पिपल आई क्यान इमेजिन इन काठमाडौँ। बट वाट दे ल्याक इज गाइडेन्स, मेन्टरसिप एन्ड लिडरसिप के। सबलाई आफ्नो काम गर्न थाहा छ, तर कसरी कोअर्डिनेट गरेर काम गर्ने चाहिँ कसैलाई पनि थाहा छैन। सो त्यो प्र्याक्टिस त्यहाँ भयो र मैले त्यहाँ देखेँ कि यो गर्न सकियो भने इट क्यान बी अ गेम चेन्जर फर नेपाल। भनौँ न हाम्रो युथ पपुलेसन यत्रो ठुलो चङ्क छ, अलमोस्ट 50%। सो यो इन्सपायर भयो भने के हुन्छ, एउटा मोमेन्टम क्रिएट हुन्छ। अब त्यो फिलिङका साथ यो काम गरिरहेको छु भन्छु म। वाइ चाहिँ त्यहाँ इम्बेडेड छ द्याट आई डिडन्ट ह्याभ अ मेन्टर, आई वान्ट बी अ मेन्टर फर सम पिपल द्याट आई क्यान कनेक्ट टु। Second is, it is my responsibility to share what I've learned with the next generation जस्तो लाग्छ मलाई। भनिन्छ नि, if anyone has a strong enough why, उसले जसले पनि वाट र हाउ सबै ट्याकल गर्न सक्छ। दाइको वाइ चाहिँ एकदम स्ट्रङ छ। दाइ वाट एभर यु डुइङ हैन, हामी सपोर्ट सिचुएसनमा चाहिँ कहिले भने इफ आई वान्टेड टु डु Mero2Paisa इन 2011 भाइ, विच वाज अ ब्याड आइडिया। मैले नाम सोचेको 2011 मा हो, मैले इन्टरनेट रेडियो गर्दाखेरि। तर त्यतिखेर मसँग मेन्टरसिप गर्ने केही सब्सटेन्सै थिएन कि। न म आफै एन्टरप्रेन्योर बनिसकेको थिएँ, न केही लाइफमा अचिभ गरेको थिएँ। त्यतिखेर खालि ऱ्यान्ट गरेर आउँथ्यो म। काठमाडौँ भर्खर फर्केको थियो अमेरिकाबाट, धुलो भयो भन्थ्यो, के भन्थ्यो, कम्प्लेनिङ। अनि आई ड्रप द्याट आइडिया देयर। बट आफ्टर 8 years आई फेल्ट लाइक होइन यार, यो आइडिया त ठिक थियो, तर टाइम अभाव। बिकज माई इन्कम इज सिक्योर। मैले त्यो कुरा टेन्सन लिनु पर्दैन। मलाई मेरो मेन्टिजहरूबाट खाने अथवा त्यो आई डोन्ट निड द्याट होइन। मलाई अर्को एउटा वाइ के जोड्न मन लाग्यो भने आई हेभ सेयर द्याट आई वान्टेड टु गो टु सम अफ द बेस्ट बिजनेस स्कुल्स इन अमेरिका। मैले अप्लाई नै गरेँ। 5,000 कति 15,000 वर्डको एसे लेखेर पठाएर स्कलरसिप दिएर के ट्राई गरिनँ मैले। जानेको सबै कुरा ट्राई गरेँ, कहीँ एक्सेप्ट भएन। मेरो जिपिए राम्रो थिएन, काम गरिरहेको थिएँ। जुन त्यो छ नि भाइ कि बिजनेस गरेर सिक्ने हो,
हैन र बिजनेसको एजुकेसन इज फ्री इफ यु फाइन्ड अ गुड मेन्टर यु डोन्ट निड अ बिबिए टु बरु बिबिए गरेकोलाई केही आउँदैन बिजनेस गर्नलाई मैले भेटाएको छु हायर गरेको छु डेबिट क्रेडिट मैले सिकाउनु परेको छ ब्यालेन्स सिटमा कसरी नम्बर्स एन्ट्री हुन्छ भनेर सो वाट्स द पोइन्ट अफ द्याट एजुकेसन के म चाहिँ यसको त्यो नपढ भन्ने भन्दा नि इफ यु रियली डोन्ट वान बी इन बिजनेस डोन्ट गो इन टु द्याट के कोही बिजनेसै गर्नु छ भने फलो समबडी द्याट यु सी एज समबडी द्याट यु वान्ट टु बी लाइक मलाई लेट्स से 10 वर्ष अगाडि श्याम सरसँग राखिदिएको भए मैले धेरै कुरा सिकिसक्थेँ होला अहिले जुन साइजको कम्पनी छ त्योभन्दा अझ बेसी ग्रोथ भइसकेको हुन्थ्यो होला त्यस्तो सिनेरियो त्यतिखेर थिएन हामीले तिमीले भने जस्तै कहाँ गएर कनेक्ट गर्ने कहाँ खोज्ने श्याम सरलाई सो त्यो बिजनेस नलेज जुन छ इज फ्री भन्न खोजिरहेको छु म मेरो वाइमा त्यो पनि छ कि इफ पिपल वान्ट टु लर्न बिजनेस यु डोन्ट निड टु गेट अ एमबिए टु बिकम अ बिजनेस पर्सन म चाहिँ त्यो विश्वास गर्दिनँ र मलाई त्यो खुन्दस पनि छ भाइ सादा भाषामा भन्दा आफू पढ्न नपाएको खुन्दस होइन म सबलाई म फ्रीमा बिजनेस एजुकेसन दिन्छु भनेर अब राम्रो छ छैन त्यो अडियन्सले जज गर्छ होइन तर इट सुड बी कस्टली फर $500 यु क्यान गेट माई टाइम यु क्यान फाइन्ड एनीबडीज टाइम यु क्यान गेट रियल नलेज अब टेक्निकल कुरा होला जस्तो अकाउन्टिङ गर्न यु माइट निड टु गो टु स्कुल होइन if you want to go into technical fields you might need to go into school but मेरो belief यो हो कि if you want to do business the only way you can learn business is failing at it multiple times there is no other way to learn business जति थ्योरी पढ जति दाइ यसको मार्केटिङ स्ट्र्याटेजी के होला भन्ने आउँछ कि मौका आई डोन्ट ह्याभ एनी ब्लडी हेल मार्केटिङ स्ट्र्याटेजी भन्छु कि त्यही दिन बिहान सोध्छु कि म मार्केटिङ स्ट्र्याटेजी होइन इट्स नट द्याट देयर इज अ क्लियर कट स्ट्र्याटेजी रिटर्न थ्योरी टु रुल बुक जस्तो एउटा छैन कि बिजनेसमा कि you are a firefighter every day you are firefighting okay? that's how I look at entrepreneurship as so business like त्यसलाई डिबङ गर्न चाहन्छु म कि पढ्नु पर्छ अथवा त्यो धेरै पढेपछि अनि जाहिर खाने भए पढ एमबिए बिजनेस गर्ने भए इफ यु आर 19 राइट नाउ अघि मैले भने कट्टु मोजा बेच्न थाल त्यो जस्तो राम्रो बिजनेस लेसन केही पनि हुँदैन सही हो सही हो अब हामी चाहिँ अलि एन्डिङ तिर नै आइसक्यो दाइ यो चाहिँ लास्ट क्वेसन हुन्छ होला तपाईले अब मेन्टरशिप सेसनहरु गरिसक्नु भएको छ युथहरुलाई तपाईले के प्याटर्न देख्नु भएको छ व्हाट्स द कमन प्रब्लम कि जुन मेजोरिटी युथहरुले फेस गरेर हुन्छ टु मच आइडिया fearful to get into action, massive assumptions, knowledge of all these lingo buzzwords that I can't stand when they start throwing at me, hey, ROI and whatnot and valuation. मैले यार कति पछि बुझे यो कुराको actual substance के हो भनेर, just they've learned a lot of things. Knowledge र information मा फरक छ कि they are very well informed, but they don't have knowledge. There's a difference between information and knowledge. And well informed चाहिँ छ, but knowledgeable छैन. Knowledge experience बढे आउँछ. So result छिटो खोज्ने अलिकति insta generation तिमीहरु. You've seen me here screaming in Instagram right now at age 38. Like I can just say I don't want to do this and shut it off and go live a happy life, no problem. Something that drives me, जुन मैले share गरे अघि न, हैन? तर wrong reasons ले start गरिरहेछ entrepreneurship मा. जुन तिमीले first point भनेको थियो, knowing your why भन्यो. त्यो why नै clear छैन. And then दाइ तपाई कफीमा एकदम इम्प्याक्ट गर्ने भनेर आएको हो बिजनेसमा भनेर सोध्ने मान्छेहरुलाई म के भन्छु हैन म त मेरो दाल चावल खाने कसरी टुङ्गो थिएन, that was my why then. हैन त why kept changing, हैन? त्यतिखेर मसँग डिग्री छैन, जागिर छैन, आफैले केही जब आफूलाई जब क्रिएट नगरिकन त अब कसैले हायर पनि गर्नेवाला छैन. साथीभाइका कम्पनीमा अलिअलि गरिहाले जहाँ चाहिँ यसो चिनजानले जागिर पाएको थिएँ मैले. तर एक्चुअली मैले सिभी बनाएर जानु पर्यो भने त मसँग जब थिएन नि त. I could never get it. म क्लेरिकल जब भन्दा माथि त क्वालिफाई नै हुन्न थियो होला म, हैन? सो त्यो थियो त्यतिखेरको वाइ त के आफ्नै गरौँ एउटा खुट्टामा उभियौँ भनेर. कफीका कुराहरू इम्प्याक्टका कुराहरू पछि आएको. तर मैले अहिलेका भेटेका भाइ बहिनीहरुमा चाहिँ के हुन्छ भने डे 1 देखि नै आई वान्ट टु क्रिएट इम्प्याक्ट. अहिलेसम्म यार मेरो पाला पढाइ छैन इम्प्याक्ट कसरी क्रिएट हुन्छ. आफ्टर बिङ हियर इन 10 years, हैन? यु वान्ट टु क्रिएट इम्प्याक्ट फ्रम योर हार्ट, हैन? यु वान्ट टु डु गुड थिङ्स. तर फर्स्ट म के भन्छु बिजनेसमा फर्स्ट यु हेभ टु स्टेबलाइज योर ओन बिजनेस फर्स्ट, अनि मात्रै यु क्यान क्रिएट अ इम्प्याक्ट. सो यो रङ अजम्पसन्सहरु छ दिमागमा अहिले. यो कताबाट इन्फर्मेसन लिइरहेछ आई डोन्ट नो. So I am the antidote to that. The Nepali Pied Piper is the antidote to that. Right? कि
डोन्ट स्टार्ट फ्रम देयर के सुरुमै सोसल एन्टरप्राइज भन्छ मलाई सोसल एन्टरप्राइज मन पर्दैन भाइ अ बिजनेस इज अलवेज सोसल के मेरो भनाइ के because it put income in people's hand, it's giving services, it's doing something for the society. It's always, a business cannot exist outside the society. So you social वाला कुरा मलाई मन पर्दैन त्यसले गर्दाखेरि चाहिँ के गरिरहेछ मान्छे त्यो सोसल कुरामा बेसी फोकस्ड म सिधै कुरा सोधिदिन्छु त्यो सोसल बुझ्ने मान्छेहरूले चाहिँ फेरि कहिले पनि क्याश फ्लो बुझेको हुँदैन फाइनान्स बुझेको हुँदैन जुन चाहिँ एट द एन्ड अफ द डे एनी बिजनेस इज अबाउट गल्ला हैन रोकडा सादा भाषामा पैसा मलाई टाइमिङ द्याट इज अनदर भेरी इम्पोर्टेन्ट एस्पेक्ट सरी ओन्ली 10 सेकेन्ड्स मात्र रिमेनिङ भनेर मलाई यहाँ देखाइसकेको छ चाहिँ त्यो म तपाईँलाई इन्टरप्रेट गरेँ ओके अब यो सिद्धि होला चाहिँ अब मेबी अगेन अरू कुनै दिनमा गर्न सकिन्छ कन्टिन्यू गर्न सकिन्छ